16 गते आज मङ्गलबार तदनुसार नोभेम्बर 2, 2021 आज हामी शुभकामना आदान प्रदान गर्नको लागि यहाँ बसिरहेका छौँ। नेपाल सम्वत 1142 शुभ दिवाली 2078 छठ पर्वको यो शुभ घडीमा हामी एक अर्कालाई शुभेच्छा व्यक्त गर्नको लागि शुभकामना व्यक्त गर्नको लागि उपस्थित छौँ र आशा गर्दछौँ यो एक आपसमा यो सद्भाव हामी शुभेच्छा हामी व्यक्त गर्छौँ। यसले यो कोभिडको समयमा जस्तै हामीले असहज परिस्थितिलाई झेल्यौँ, कठिन परिस्थितिलाई झेल्यौँ, यो सदाको लागि बिदा हुनेछ यो आशाका साथ आजको कार्यक्रम सुरु गर्न चाहन्छु। म सुरेन्द्र श्रेष्ठ, भक्तपुर चेम्बर अफ कमर्सको सचिव र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु आसन ग्रहणको तर्फबाट। आसन ग्रहण गर्ने क्रममा आजको यो कार्यक्रमका सभा अध्यक्षको आसन ग्रहण गर्दै हुनुको लागि भक्तपुर चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष नुसिरत मानन्दरज्यूलाई म सविनय अनुरोध गर्न चाहन्छु। त्यस्तै आजका यो कार्यक्रमका प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई प्रमुख अतिथिको आतिथ्य गर्न हामीले यो कार्यक्रममा हामीले विशेष अतिथिको रूपमा सिडिओ साहबलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरू अन द वे हुनुहुन्छ, उहाँहरू आइसकेपछि आसन ग्रहण पक्कै पनि गराउनेछु। त्यस्तै हामीसँग गराउनेछु। अहिले म अतिथिको आसन ग्रहण गर्दिन हुनुको लागि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू दीपक श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य एवं भक्तपुर चेम्बर अफ कमर्सका सल्लाहकार रोशन भैरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन गरिदिनु हुनुको लागि भक्तपुर लाइन सेवा समितिका संयोजक एवं समाजसेवी विष्णु भक्त मारिकोज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कोभिडको समयमा भक्तपुर चेम्बर अफ कमर्स विशुद्ध व्यापारिक संस्था भए तापनि हामीले सामाजिक उत्तरदायित्व वहन गर्दै त्यसलाई बोध गर्दै हामीले सेवा परमो धर्म भनेर अभियान सञ्चालन गरेका थियौँ। सेवा परमो धर्म अभियान सँगसँगै हामीसँग सहकार्य गरेर हरेक पाइलामा हाम्रो सेवाभावलाई भक्तपुर जिल्लाभरि सम्प्रेषण गर्नुको लागि सहयोग गर्नुहुने विभिन्न संस्थाहरू हुनुहुन्छ। ती संस्थाका प्रतिनिधिहरूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। हामीले नेपाल इन्जिनियरिङ कलेजमा आइसोलेसन सेन्टर स्थापना गरेका थियौँ। नेपाल इन्जिनियरिङ कलेजले पनि हामीलाई सहयोग गर्नुभएको थियो। तसर्थ म नेपाल इन्जिनियरिङ कलेजको मनोहर खनालजीलाई पनि उहाँ अहिले आइसक्नु भएको छैनन्, आउनुभएपछि म आसन ग्रहण गराउनेछु। त्यस्तै गरेर हाम्रो सहकार्यमा सहयोग गर्नुहुने भक्तपुर हार्ट एन्ड डायबिटिक्स सेन्टर निरोग मेडिकल केयर एन्ड होमका प्रमुख वीरेन्द्र काजी प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु चाहन्छु। सेवा परमो धर्म अभियानमा नै हामीलाई अत्यन्त महत्त्वपूर्ण साथ र सहयोग गर्ने नेपाल नर्सिङ सङ्घका श्री हरिप्रसाद कुजज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सेवा परमो धर्ममै हामीलाई सहयोग गर्ने भक्तपुर डक्टर सोसाइटीका अध्यक्ष श्री पुण्यराम खर्बुजाज्यू लाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। त्यस्तै हामीले सिबिआर भक्तपुरमा यो सेवा दिने विभिन्न डाक्टर र मेडिकल पर्सनल्सहरू हुनुहुन्छ। उहाँहरू घर गएर आफ्ना आमा बुवा छोराछोरीसँग बस्नु अप्ठ्यारो थियो र त्यही बेला हामीले क्वारेन्टाइन पनि सुरु गरेका थियौँ डाक्टर्स नर्सहरूको लागि, मेडिकल पर्सनलहरूको लागि।
यो सिबिआर संस्थाले हामीलाई स्थान उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएको थियो। सिबिआर संस्थाका श्री सूर्य भक्त प्रजापतिज्यूलाई पनि म अगाडिको पङ्क्तिमा आउनुभयो आफ्नो गरिदिनुको लागि म भन्न चाहन्छु। त्यस्तै हाम्रा सहकर्मी मित्र भक्तपुर लाइन सेवा समितिका रञ्जित मारिखुज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सायद उहाँ बाहिर हुनुहुन्छ। त्यस्तै सेवा पर्व धर्म सँगसँगै हामीले ब्लड डोनेसनको कार्यक्रम पनि 7 दिनको गरेका थियौँ। त्यो 7 दिनमा प्रमुख भूमिका खेलेर हामीलाई सहयोग गर्नुहुने ब्लड दान भक्तपुरका श्री रुकेश रञ्जितजीलाई पनि अघिल्लो पङ्क्तिमा आउनुभयो आसन ग्रहण गरिदिनुको लागि। त्यस्तै त्रिनेत्र बचत तथा ऋण सहकारी संस्थाले हामीलाई सहयोग गर्नुभएको थियो। उहाँको प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गरिदिनु चाहन्छु। त्यस्तै शैक्षिक संस्था जिल्ला प्याप्सन भक्तपुरका आदरणीय अध्यक्ष चन्द्र अधिकारीज्यू अन द वे हुनुहुन्छ। उहाँ आइसकेपछि म आसन ग्रहण गराउनेछु। त्यस्तै भक्तपुर पार्टी प्यालेस तथा क्याटरिङ सङ्घका सचिन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अघिल्लो पङ्क्तिमा आसन ग्रहण गरिदिनुलाई र शास्त्र नेटवर्कले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। शास्त्र नेटवर्कका श्री जगेरबहादुर श्रेष्ठज्यूलाई पनि म अघिल्लो पङ्क्तिमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामीलाई सहयोग गर्ने टेलिभिजन पनि हुनुहुन्छ। हामीले आमन्त्रण गरेका थियौँ, सायद अन द वे हुनुहुन्छ। नमस्ते टेलिभिजन। त्यस्तै जनसञ्चार टेलिभिजन अहिले हाम्रो समक्षपट्टि हुनुहुन्छ सुरेश सैजीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु र हाम्रो सम्मान स्वीकार्नुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो आमन्त्रणालाई स्वीकारेर पाल्नुभएका पत्रकार महासङ्घ भक्तपुरका आदरणीय अध्यक्ष श्री जगत प्रजापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै नागरिक दैनिक पत्रकार श्री कृष्ण केसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अनलाइन मिडिया iomail.com का रेणु टनावासज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण साथीहरू भक्तपुर FM 105.4 मेगाहर्जका श्री लक्ष्मण परिखेलज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। भक्तपुर विद्युतीय व्यवसाय सङ्घका श्री माधव प्रसाद प्रजापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अझै पनि हाम्रो अतिथिहरू आउने क्रम जारी छ। उहाँहरूको आगमनसँगै म आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्नेछु। र साथै म हाम्रा 4वटा नगर कमिटीहरू छन्। नगर कमिटीका सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई सदस्य साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै अन्य सम्पूर्ण व्यवसाय मित्रहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले अगाडि नै भनेको थिएँ, कोभिडसँग लड्दा केही अवस्थामा हामी निराश भइसकेको यो व्यवसायिक क्षेत्र हामी आफ्नै बलबुट्टाले हामी फेरि पनि उभिएका छौँ, फेरि पनि सक्षम बनेका छौँ। किन व्यवसाय भनेकै यसरी अगाडि बढाएको छ देश समाजलाई चाहिँ हामीले कि कुनै पनि कठिन परिस्थितिमा पनि हामीले त्यो कठिनाइलाई कसरी पोजिटिभली लाने र सकारात्मक लाने र त्यो विषम परिस्थितिलाई पनि सहज कसरी बनाउने भन्ने कुरा हामीले सिकेका छौँ, हामीले जानेका छौँ। त्यसअनुसार अहिले केही सहज परिस्थिति बनेको छ र यो परिस्थितिमा सरकारले कति सहयोग गर्यो, स्थानीय निकायले हामीलाई कति सहयोग गर्यो भन्ने कुराहरूको पनि समीक्षाको विषय छ र यो पहल कदमी कामहरू कसरी भइरहेको छ भन्ने कुराहरू हाम्रा राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पक्कै पनि यहाँ कुराहरू राख्नुहुने नै छ। म अहिलेलाई राष्ट्रिय गानको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान गाउनको लागि यहाँहरू सबैजना आफ्नो स्थान उठ्नुको लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानको लागि हामीलाई सहयोग गर्दै हुनुहुन्छ मुक्ति सुन्दर जगारीका टिम। उहाँहरूले हामीलाई राष्ट्रिय गानको धुन बजाउनु हुनेछ र धुन सँगसँगै हामी राष्ट्रिय गानमा सहभागी हुनेछौँ। धन्यवाद।
कार्यक्रमलाई म जोड्न चाहन्छु। अहिले मैले देखिरहेको छु हाम्रो नमस्ते खबर टेलिभिजनका प्रमुख आदरणीय ऋषिकेश श्रेष्ठजी आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो सम्मान पनि ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। खादा दिएर सम्मान ग्रहण गरिदिनु होला। र यस सँगसँगै र नमस्ते खबर टेलिभिजन जनसञ्चार लगायतका धेरै सञ्चार मिडियाले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हाम्रो अभियानलाई प्रत्येक घरसम्म पुर्याउनको लागि उहाँहरूको ठुलो योगदान छ, त्यसको लागि धन्यवाद पनि छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत सम्बोधन राख्दिनुहुनुको लागि भक्तपुर चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष श्री नुचे रत्ननाथज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, शुभ सन्ध्या। यो कार्यक्रमलाई नै हामीले एउटा मोडालिटी चाहिँ अलि छिटो सघाउने हाम्रो मोडालिटी अनुसार हामी यो आज गर्न गइरहेका छौँ। यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू राजेन्द्र मल्लज्यू, त्यस्तै उपाध्यक्षज्यू अनि लाइन समन्वय समितिका संयोजक र हाम्रो यस चेम्बरका सल्लाहकार, त्यसै गरी चाहिँ यस विभिन्न सङ्घ संस्थाबाट जुन हाम्रो अभियानलाई चाहिँ साथ सहयोग दिनुभएको छ उहाँका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी चाहिँ हाम्रो पत्रकार महोदयहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ यो शुभ सन्ध्या भन्न चाहन्छु। यो चेम्बर अन्तर्गत हामीले आजको यस नेपाल सम्वत 1142 नुडा शुभ दीपावली 2078 र छठ पर्वको उपलक्ष्यमा आयोजना भएको शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्णमा आज यस गरिमामय अवसरमा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुहुँदै कार्यक्रमको शोभा बढाउन पाल्नुभएका यहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक आभारसहित कृतज्ञता जाहेर गर्न चाहन्छु। हामी भक्तपुर चेम्बर अफ कमर्स भक्तपुर जिल्लामा स्थापना भएको धेरै समय भएको छैन। संस्थामा आबद्ध हामी सबैजना सिक्ने क्रममै छौँ। तथापि मुलुककै जेठो संस्था रूपमा रहेको नेपाल चेम्बर अफ कमर्सबाट प्राप्त हुने मार्ग निर्देशनले यस संस्थालाई अगाडि बढाउन महत्त्वपूर्ण टेवा मिलेको छ। यसका साथसाथै जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, स्थानीय निकायहरू लगायत विभिन्न वस्तुगत सङ्घ संस्थाहरूबाट प्राप्त हुने सल्लाह र सुझाव र सहयोगबाट हामी उद्देश्य अनुरूप कार्य गर्न हौसला मिलेको छ, जस लागि हामी हृदयदेखि आभार पनि प्रकट गर्न चाहन्छौँ। आगामी दिनहरूमा यस्तै साथ सहयोग र शुभेच्छाको हामीले अपेक्षा गरेका छौँ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, भक्तपुर चेम्बर अफ कमर्सलाई समग्र जिल्लामा उद्यमी व्यवसायहरूको व्यवसाय प्रवर्धनको आधार सिर्जना गर्ने मुख्य थलोको रूपमा विकास गर्ने लक्ष्य अनुरूप हामीले संस्थाको गतिविधिहरूलाई अगाडि बढाएका छौँ। जिल्लाका ठुला उद्योगी व्यवसायदेखि लिएर साना पुँजी भएका उद्यमी व्यवसाय समेत संस्थाको सेवाको दायराबाट नछुटुन् भन्ने हामी सटक्क छौँ। उद्यमी व्यवसायहरूका साझा समस्याहरूका रूपमा समाधानका लागि चाहिँ सम्बन्धित निकायबाट सम्बोधन गराउन हामीले नेतृत्वदायी भूमिका पनि निभाउँदै आएका छौँ, जसका लागि भक्तपुर चेम्बर अफ कमर्स अन्तर्गत 4वटै नगरपालिकामा नगर चेम्बर समेत गठन भइसकेको छ र आज हामी यसलाई चाहिँ हामी यस कार्यक्रम मार्फत चाहिँ हामी यसलाई चाहिँ औपचारिकतामा चाहिँ हामी निभाउन गइरहेका छौँ। नगर क्षेत्रका स्थानीय निकाय एवं त्यहाँका प्रेमी व्यवसायीसँग समन्वय, साझेदारी र सहयोगका लागि सम्बन्धित नगर चेम्बरहरू क्रियाशील हुनेछन्। यसरी महिला उद्यमी व्यवसायहरूको विकास एवं विस्तार लगायत महिला उद्यमी व्यवसायहरूको सशक्तिकरणका लागि भक्तपुर चेम्बर अफ कमर्स अन्तर्गत नै महिला चेम्बर समेत गठन गर्ने प्रक्रियामा छौँ। युवा पिँढीलाई संस्थागत रूपमा आर्थिक क्रियाकलाप आबद्ध गराउन युवा चेम्बरको समेत हामीलाई आवश्यकता खट्किएको छ। कोभिड-19 सङ्क्रमणको कारणबाट हामी सबै आर्थिक सामाजिक रूपमा समस्यामा परेका छौँ। धेरै उद्योग व्यवसायहरू सञ्चालनमा आउन सकेका छैनन् अहिलेसम्म पनि। कोभिड-19 को कारणबाट पूर्ण रूपमा क्षति भएका उद्योगी व्यवसायलाई सरकारको तर्फबाट सन्तोषजनक रूपमा राहत प्रदान गर्नुपर्दछ। यस विषयमा आवश्यक पहलका लागि म चेम्बर अफ कमर्सको ध्यान आकर्षण गराउन चाहन्छु।
कोरोना महामारी फैलिरहेको जोखिमपूर्ण समयमा हामीले आर्थिक गतिविधिलाई केही ठाटी राखेर सामाजिक सेवातर्फ पनि ध्यान केन्द्रित गऱ्यौँ। भक्तपुर लायन्स सेवा समन्वय समिति र जिल्लाका अन्य विविध सङ्घ संस्थाहरूको सहयोगमा हामीले सेवा परमो धर्म अभियान नै सञ्चालन गरी सामाजिक सेवामा अग्रसर भयौँ। उक्त अभियान सञ्चालनमा हामीलाई प्राप्त भएका शुभेच्छाहरूबाट हामीलाई अझै हौसला मिलेको छ। हामीसँग हातेमालो गर्नुहुने सम्पूर्ण निकायहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक समृद्धि लक्ष्य पुरा गर्ने दौरान कुनै एक संस्था वा निकायको एकल प्रयासबाट त्यो सम्भव छैन। त्यसका लागि समाजका सबै निकाय र पक्षहरूको साथ सहयोगको आवश्यकता रहन्छ। सोही आवश्यकतालाई मनन गर्दै भक्तपुर चेम्बर अफ कमर्सले पनि भक्तपुर जिल्लाको जिल्ला एवं नगर उद्योग वाणिज्य सङ्घहरू, विभिन्न वस्तुगत एवं व्यावसायिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने नीति तय गरेका छौँ। यसरी सार्वजनिक निजी साझेदारीको माध्यमबाट स्थानीय क्षेत्रको विकासका लागि स्थानीय निकायहरू लगायत विभिन्न सरकारी निकायहरूसँग सहयोग र साझेदारीलाई समेत हामीले महत्त्व दिएका छौँ। जिल्लाको आर्थिक समृद्धिलाई प्रमुख मुद्दाको रूपमा अंगीकार गर्दै सबैको साथ सहयोगबाट निरन्तर विकासको बाटोमा अगाडि बढ्न हामी दृढ सङ्कल्पित छौँ। सबैको साथ र सहयोग प्राप्त हुने हामी पूर्ण विश्वस्त छौँ। अन्त्यमा नेपालीहरूको महान चाड भर्खरै सकेको छ भने शुभ दीपावलीले हाम्रो दैलो टेकिसकेको छ। यस अवसरमा म सम्पूर्ण महानुभावहरूलाई नेपाल सम्वत 1142 एवं शुभ दीपावली 2078 र छठ पर्वको उपलक्ष्यमा सबैलाई चाहिँ सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको लागि मेरो व्यक्तिगत तथा भक्तपुर चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज हुन गइरहेको जुन औपचारिक नगर चेम्बरको पदाधिकारी सम्पूर्ण साथीहरूलाई पनि उहाँहरूको कार्यकाल सफलताको पनि म शुभकामना साथसाथै यहाँको सम्पूर्ण कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै म आजबाट यहीँबाट बिदा हुन्छु। धन्यवाद आचार्य अध्यक्षज्यू। म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। अहिले हाम्रो सामु नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री कमलेश कुमार अग्रवालजी पाल्नु भएको छ। उहाँलाई हार्दिक स्वागत आसन ग्रहण गर्नुको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आसन ग्रहणकै क्रममा जोड्दाखेरि अहिले हाम्रो इमेज च्यानलका पत्रकार आदरणीय के मानन्दज्यू पनि पाल्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत पनि गर्न चाहन्छु कार्यक्रममा र आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै भक्तपुर FM 105.4 मेगाहर्जका विजय हाछेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। समुद्घाटनहरू आजको यो कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि नेपाल चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू एवं आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय राजेन्द्र मण्डलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पानसमा गीत प्रदर्शन गर्नु सहयोग गरिदिनुको लागि अध्यक्षज्यू लगायत अनि साथीहरूलाई म चाहन्छु र मङ्गलधुन बजाइदिनुको लागि साथीहरूलाई म चाहन्छु। कार्यक्रमलाई सकेसम्म हामी छोटोमा समापन गर्ने प्रयासमा छौँ र अहिले म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुको लागि भक्तपुर लाइन सेवा समितिका
संयोजक एवं समाजसेवी आदरणीय विष्णुभक्त मारिकज्यूलाई धन्यवाद गर्न चाहन्छु। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति एवं भोटपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री नृसिंहरत्न महँगज्यू, प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष रानी मनज्यू, नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी ज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा भोटपुर लाइन्स सेवा समन्वय समितिका संयोजक विष्णुभक्त मार्कुको सन्ध्याकालीन नमस्कार। सर्वप्रथम त म आजको यस कार्यक्रममा मलाई पनि अतिथिको रूपमा आमन्त्रण गर्नुभई केही शब्दहरू राख्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट चाहन्छु। भोटपुर लाइन्स सेवा समन्वय समिति भोटपुर जिल्लाका सम्पूर्ण लाइन्स क्लबहरू अहिले 35वटा मिलेर गठन भएको हो। यसमा आबद्ध हुनु भएका सदस्यहरू आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा, प्रकोप व्यवस्थापन, वातावरण आदि विभिन्न क्षेत्रमा निस्वार्थ भई काम गरिरहनु भएको छ। सन् 1971 मा मातृका प्रसाद कोइराला सातर अध्यक्ष भई देशको पहिलो डान्स क्लब अफ विराटनगरबाट थालनी भएको डान्स क्लबहरूको यात्रा आजको दिनसम्म आइपुग्दा नेपालमा 1821 क्लबहरू स्थापना भइसकेको छ। यसबीच कोरोना महामारीको चरम अवस्थामा भोटपुर जिल्लामा भोटपुर चेम्बर अफ कमर्ससँग मिलेर हामीले धेरै गतिविधिहरू सम्पन्न गरिसक्यौँ। मानवीय सेवामा सहकार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा म मेरो व्यक्तिगत एवं भोटपुर जिल्लाका सम्पूर्ण लायन्स क्लबहरूको तर्फबाट भोटपुर चेम्बर अफ कमर्सलाई धन्यवाद दिन चाहन्छु। यसै सिलसिलामा भोटपुर लायन्स सेवा समितिले यही 2078 भाद्र 1 गतेदेखि लायन्स आँखा तथा डायबेटिक सेवा केन्द्र सञ्चालनमा आएका छौँ। लायन्स गोकुल प्रसाद प्रजापति उहाँ भोटपुर चेम्बर अफ कमर्सको कार्य समिति पनि हुनुहुन्छ। उहाँको सहयोगमा 5 सदस्य समिति गठन गरी उक्त सेवा केन्द्रका गतिविधिहरू सञ्चालन भइरहेको छ। हाल उक्त सेवा केन्द्रमा दैनिक रूपमा डायबिटिक तथा आँखा परीक्षणका साथी फिजिसियन डाक्टरहरूबाट बिरामीहरूको नियमित उपचार भइरहेको छ। निकट भविष्यमै उक्त केन्द्रको स्तर वृद्धि गरी मुटु रोग,
गाइने तथा फिजियोथेरापी सेवा समेत प्रदान गर्ने तयारी रहेको छ। आजै मात्र पनि बिहान बिपी नेत्र प्रतिष्ठानसँग संयुक्त रूपमा आँखा, कान, नाक र घाँटीको स्वास्थ्य शिविर सञ्चालन गर्यौँ। केन्द्रको सेवा सुविधाहरूलाई अत्यावश्यक समुदायसम्म पुर्याउन विभिन्न स्थलसँग सहकार्य गर्दै अगाडि बढ्ने पनि योजना रहेको छ। अन्तमा नेपाल सम्मत 1142 नुन शुभ दीपावली 2078 र छठ लगायत अन्य सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा सबैको मङ्गल होस् भन्ने कामना सहित बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ। भक्तपुर लायन्स सेवा समिति भनेको हामीले सेवा पर्व धर्म जुन सञ्चालन गऱ्यौँ कोभिडको समयमा, भक्तपुर चेम्बर अफ कमर्स र लायन्स सेवा समिति भनेको एउटा संयुक्त संयोजनमा हामीले सुरु गरेका थियौँ र त्यो बेला हामीले आइसोलेसन सेन्टर चाङ्गुडारेमा सुरु गऱ्यौँ। सिबिआर भक्तपुरमा क्वारेन्टिन डाक्टर नर्सहरूको लागि सुरु गरेका थियौँ। त्यस्तै गरेर 24 घन्टे एम्बुलेन्स, निःशुल्क एम्बुलेन्स पनि हामीले सुरु गऱ्यौँ र अक्सिजनको पनि सहजीकरण गरेका थियौँ। 4 वटा नगरपालिका अस्पतालहरूमा पनि हामीले अक्सिजन पनि वितरण गऱ्यौँ र डाक्टरहरूको टिम बनाएर हामीले परामर्श कार्यक्रमहरू पनि सुरु गऱ्यौँ। हामीले भौतिक रूपमा पनि केही सेवा दियौँ भने अनलाइन मार्फत पनि हामीले जुम मार्फत पनि धेरैभन्दा धेरैलाई हामीले सहयोग पुर्यायौँ र त्यसमा सहयोग गर्ने सम्पूर्ण मित्रहरूको नाम फेरि पनि म उच्चारण गर्न चाहन्छु। नेपाल इन्जिनियरिङ कलेज, त्यसमा हामीले आइसोलेसन सेन्टर स्थापना गरेका थियौँ, खोलेका थियौँ। त्यस्तै भक्तपुर हार्ट एन्ड डायबेटिक सेन्टर र न्युरो मेडिकल केयर सेन्टरबाट पनि हामीलाई ठुलो सहयोग भएको छ। त्यस्तै नेपाल नर्सिङ सङ्घ, उहाँलाई पनि म हरिप्रसाद कोचज्यूलाई पनि एकचोटि चाहन्छु। त्यस्तै भक्तपुर डक्टर्स सोसाइटी आदरणीय हाम्रो डाक्टर पुण्य सर चाहिँ आउनु भएको छैन, उहाँले पनि ठुलो हामीलाई सहयोग गर्नुभएको छ र कोभिडको समयमा प्रत्यक्ष परोक्ष उहाँहरूले सम्पूर्ण कोभिड पेसेन्ट र नन कोभिड पेसेन्टहरूलाई सहयोग गर्नको लागि ठुलो डक्टर टिम बनाएर लागि बढ्नु भएको थियो। त्यस्तै सिबिआर भक्तपुर, जहाँ हामीले डाक्टर नर्सहरूको लागि क्वारेन्टिनको व्यवस्था गऱ्यौँ, अनि सूर्य भक्त प्रजापति। त्यस्तै भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घ श्री माधव प्रसाद प्रजापतिज्यू। भक्तपुर लाइन सेवा समिति मैले अघि नै भन्दा पनि, र त्यसमा पनि विशेष गरेर रञ्जित मारीको ज्यूलाई म सम्झिन चाहन्छु। हामीले प्रचार प्रसार गर्नको लागि एउटा गाडीको नै व्यवस्था गरेर सम्पूर्ण जनताहरूलाई एउटा अवेरनेस दिनको लागि, सन्देश दिनको लागि उहाँहरूले यो कुराहरू पनि व्यवस्थापन गर्नुभएको थियो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर भक्तपुर एफएमलाई पनि हामीले धेरै धन्यवाद दिन चाहन्छु। र यसै बिचमा कोभिडको लगत्तैपछि धेरै समस्या भएको भनेको ब्लडको समस्या रहेछ। त्यो कुरा थाहा पाइसकेपछि ब्लड दान भक्तपुरको संयोजनमा हामीले 7 दिन लगातार ब्लड डोनेसन कार्यक्रम पनि गरेका थियौँ र त्यसको संयोजन गर्नुभएको थियो रुकेश सञ्जितजी। त्रिपुरा बचत तथा ऋण सहकारी संस्थाबाट पनि हामीलाई ठुलो सहयोग भएको छ र त्यो संस्थामा हाम्रो रोशन भैदेजी पनि हुनुहुन्छ, उहाँले नै सम्झन चाहन्छु, अन्य कुरामा पनि धेरै सहयोग गर्नुभएको छ। र त्यस्तै गरेर प्याप्सन भक्तपुरबाट पनि हामीलाई ठुलो सहयोग भएको छ। प्याप्सन भक्तपुरलाई पनि धेरै धन्यवाद छ र अध्यक्षज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ, उहाँ आउनुभएको छैन, आएपछि म फेरि सम्बोधन गर्नेछु। भक्तपुर पार्टी प्यालेस तथा क्याटरिङ सङ्घ सचिन्द्र सरलाई पनि म सम्झिन चाहन्छु। त्यस्तै शास्त्र नेटवर्क सोल्युसन श्री जगबहादुर श्रेष्ठज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। र नमस्ते टेलिभिजन हाम्रा ऋषिकेशजी हुनुहुन्छ, अगाडि त्यस्तै
जनसञ्चार टेलिभिजनका सुरेश सैजुजी हुनुहुन्छ, उहाँलाई म सम्झाउन चाहन्छु। त्यस्तै गरेर जगत प्रजापति पत्रकार महासङ्घ भक्तपुरका अध्यक्षजी हुनुहुन्छ, उहाँले पनि हामीलाई ठुलो सहयोग गराउनु भएको छ सम्पूर्ण जनसङ्ख्याका लागि। र कृष्ण केसीज्यू नागरिक दैनिक पत्रकार, उहाँले पनि हाम्रो कुनै पनि कार्यक्रमलाई चाहिँ हामी बेलुका घर पुग्न नपाउँदै त्यो समाचार बनेर हाम्रो इनबक्समा आइसकेको हुन्थ्यो, त्यसको लागि पनि धन्यवाद जनाउँछु। त्यस्तै गरेर IOMail.com का रेणु कोइरा बासुज्यू र इमेल च्यानलका पत्रकार श्री के मानवज्यूलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँले सहयोग गर्नुभएको छ हाम्रो समाचार सम्प्रेषण गरेर सम्पूर्ण जनता समक्ष पुर्याउनको लागि। उहाँहरू सबैलाई म सम्झेर र अप्रत्यक्ष रूपमा सहयोग गर्ने तपाईँ लगायत भक्तपुरवासी र अन्य सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अहिले हामी शुभकामना आदान प्रदानमा छौँ र केही शुभकामना आदान प्रदान गरिरहँदा एक अर्काप्रतिको परिचय अलिकति हामी पूर्ण रूपमा भुल्न नसकेको कारण जस्तो पनि हामीलाई लागेर अहिले हामीले परिचयको कार्यक्रम भक्तपुर चेम्बर अफ कमर्सको कार्य समितिको परिचय गराउने सोच राखेका छौँ। त्यसकारण म नाम लिनेछु, यहाँहरू एकचोटि अगाडि आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्षज्यू श्री लुचेरत्न मण्डलज्यू, उपाध्यक्षज्यू हुनुहुन्छ कविदास द्रौपदी श्रेष्ठज्यू, उहाँ अहिले इन्डियामा हुनुहुन्छ र यहाँ उपस्थित हुनुहुन्न, यहीबाट हामीले स्मरण गरेँ। त्यसै सचिव म सुरेन्द्र टुबन्जा श्रेष्ठ, नमस्कार गर्न चाहन्छु। त्यसै कोषाध्यक्ष हुनुहुन्छ जगबहादुर श्रेष्ठज्यू, सदस्यमा चन्द्रभक्त श्रेष्ठज्यू, सदस्य श्री राधेसुन्दर श्रेष्ठ सैजुज्यू, सदस्य रामगोपाल सुवालज्यू, सदस्य अस्त वज्राचार्यज्यू, उहाँ अहिले अनुपस्थित हुनुहुन्छ। त्यस्तै सदस्य गोकुल प्रसाद प्रजापतिज्यू, हालै हामीले मनोनयन गरेका केही सदस्यहरूको पनि म परिचय गराउन चाहन्छु। सुरेन्द्र जाकी बन्दाज्यू र त्यस्तै माधव प्रसाद प्रजापतिज्यू र अर्का सदस्य हुनुहुन्छ ज्ञानेन्द्र मानवज्यू। र भक्तपुर चेम्बर अफ कमर्सलाई आजको दिनसम्म यहाँ आउनको लागि सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाउनको लागि हामीलाई ठुलो सहयोग गर्नुहुने हाम्रा कार्यकारी प्रमुख कार्यकारी अधिकृतज्यू श्री राजुमान प्रजाज्यू, यसै क्षणमा म नेपाल चेम्बर अफ कमर्सको ब्याज अर्थात् पिन पनि हाम्रा सदस्य साथीहरूलाई पदाधिकारीहरूलाई पनि वितरण पनि हामी गर्नेछौँ एकैछिनमा त्यो। र भक्तपुर चेम्बर अफ कमर्सलाई अत्यन्त माया गर्नुहुने, सहयोग गर्नुहुने, हामीलाई मुख्य मार्गदर्शन गर्नुहुने, अभिभावकत्वको भूमिका निभाउने हाम्रा नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य श्री रोशन वैद्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तपुर चेम्बर अफ कमर्सका सल्लाहकार हुनुहुन्छ र अहिलेलाई म आजका प्रमुख अतिथिको हातबाट नै हामी सबैलाई नेपाल चेम्बर अफ कमर्सको पिन वितरण गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यो नेपाल चेम्बर अफ कमर्सको पिन वितरण गरिदिनु हुनुको लागि सबभन्दा पहिला म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, लुचेरत्न मण्डलज्यू, र उपाध्यक्ष श्री कविदास द्रौपदीज्यूको पनि उहाँले नै ग्रहण गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै कोषाध्यक्ष श्री जगतबहादुर श्रेष्ठज्यूलाई पनि सदस्य चन्द्रभक्त श्रेष्ठज्यू, सदस्य राधेसुन्दर सैजुज्यू,
सदस्य रामगोपाल सुवालज्यू, गोकुल प्रसाद प्रजापतिज्यू, त्यस्तै मनोनयन हुनुभएका सदस्य सुरेन्द्र जाकी पन्जाज्यू, रामगोपाल सुवालज्यू, सुरेन्द्र जाकी पन्जाज्यू, त्यस्तै गरेर माधव प्रसाद प्रजापतिज्यूलाई फोटो गर्न चाहन्छु। त्यस्तै ज्ञानेन्द्र आउँछ र अहिले हाम्रो सामु हाम्रा विशेष अतिथि श्री प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माजी पनि भन्नु भएको छ। उहाँलाई म त्यस्तै गरेर हाम्रो प्रहरी उपरीक्षक भक्तपुर शिवकुमार श्रेष्ठज्यूलाई पनि हार्दिक स्वागत र आसन ग्रहण गरिदिनु। त्यस्तै पिन ग्रहण गरिदिनुको लागि प्रमुख कार्यकारी अध्यक्ष राजमोहन भट्टाचार्यलाई पनि हामी भन्न चाहन्छु। र अन्तिममा सचिव म सुरेन्द्र श्रेष्ठ। सल्लाहकार एवं नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय कार्य समितिका सदस्य श्री रोशन भैरवजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सम्वत 1142 नुड शुभ दीपावली 2078 साल छठ पर्वको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभापति एवं भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष नृसिंहरत्न मानन्दज्यू, आजका प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री राजेन्द्र मल्लज्यू, त्यस्तै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका भक्तपुरका सिरोज म्याम रुद्र देवी शर्माज्यू, त्यस्तै गरी अतिथिको रूपमा पाल्नुभएका नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू कमलेश कुमार अग्रवालज्यू, त्यस्तै गरी अतिथिको रूपमा पाल्नुभएका नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठज्यू, भक्तपुर लायन्स सेवा समन्वय समितिका संयोजक लायन्स विष्णुभक्त मारिकोज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष पदाधिकारीको साथसाथै यस नेपाल चेम्बर अफ कमर्स भक्तपुर चेम्बर अफ कमर्सका पदाधिकारी कार्य समिति र सम्पूर्ण मित्रहरू पत्रकार मित्रहरू सम्पूर्णमा म नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय कार्य समिति सदस्य भौटी फुरावटा सभापति र भक्तपुर चेम्बर अफ कमर्सका सल्लाहकार म रोशन पेन्जेको तर्फबाट सम्पूर्णमा अभिवादन टक्राउँदछु। सुरुमा त यो जुन हाम्रो दीपावली
जुन आउन लागेको दीपावलीको साथसाथै छठ पर्वको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु र यसको साथसाथै जुन अहिले छोटो समयमा नै नेपाल चेम्बर अफ कमर्सका शाखाको रूपमा जिल्ला सदस्य अक्टोबर चेम्बर अफ कमर्सबाट जुन अहिले उदाहरणीय रूपमा विभिन्न कार्यक्रमहरू गर्नुभयो र साथसाथै यो जुन अक्टोबर चेम्बर अफ कमर्सबाट व्यावसायिक आर्थिक विकासको साथसाथै सामाजिक विभिन्न सेवा गर्ने क्रियाकलापहरू जुन गर्नुभयो यो पक्कै पनि अक्टोबर चेम्बर अफ कमर्सका पदाधिकारी कार्य समितिहरूमा जुन जोस छ त्यो जोसलाई निरन्तर रूपमा रहिरहोस् भन्ने मेरो तर्फबाट सम्पूर्णमा शुभकामना छ र यसको साथै जुन यो कोभिड-19 को जुन महामारीबाट जुन हाम्रो व्यवसायहरू पूर्ण रूपमा क्षति भएको छ भने अहिले भर्खर मात्र अहिले त्यो महामारीबाट भर्खर उठ्न खोजेको छ र जुन कोभिड-19 को बेला हामी विभिन्न व्यवसाय टस हुनुको साथसाथै जुन हाम्रै मित्र साथीहरू पनि अहिले उहाँहरू चाहिँ कोभिडबाटै बित्नु भएको छ र आउँदो यो जुन चाहिँ कोभिड जस्तै विभिन्न यस्तै भयभीत कार्यक्रम विभिन्न चाहिँ आउने कार्यक्रमको लागि नेपाल चेम्बर अफ कमर्स अक्टोबर चेम्बर अफ कमर्स विभिन्न कार्यक्रमहरू अगाडि बढाउने हेतुका साथ जुन अस्ति भर्खर पनि नेपाल चेम्बर अफ कमर्स अक्टोबर लाइन सेवा समन्वय समितिको संयुक्त रूपमा आयोजनामा कोभिडसँग लडौँ हामी सेवा दिन्छौँ भन्ने नारासहित परमो धर्म अभियान हामीले चलाएका थियौँ र उक्त परमो धर्ममा मलाई संयोजकको रूपमा जिम्मेवारी दिनुभएको थियो भने उक्त जिम्मेवारी दिनुभएकोमा सम्पूर्णमा पनि अभिवादन टक्राउनु छु र साथै उक्त अभियानमा जुन सहयोगको रूपमा रहनुभएका अघि पनि हामी उपाध्यक्ष सचिव हाम्रो सुरेनजीले भनिसक्नु भएको छ यो जुन सहयोग पुर्याउनु हुने सङ्घ संस्थाहरू जिल्ला प्यासन भक्तपुर डाक्टर सोसाइटी भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घ नेपाल नर्सिङ सङ्घ सिबिआर भक्तपुर हार्ट एन्ड डायबिटिज सेन्टर निरोग मेडिकल केयर एन्ड होम भक्तपुर पालिपालिस्टा क्याटरिङ सङ्घ त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था शस्त्र नेटवर्क सोल्युसन नमस्ते टेलिभिजन जनसञ्चार टेलिभिजन भक्तपुर FM 105.4 मेगा ब्लोडान भक्तपुरको साथसाथै पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरूको साथसाथै सचिवालय टिममा चाहिँ धन्यवाद दिन चाहन्छु र साथसाथै हाल जुन अहिलेको समयमा सामान्य स्थिति भए पनि आउँदो दिनहरूमा पनि यस्तै भयभीतको लागि यो जुन परमो धर्म अभियान चाहिँ जारी नै छ भने त्यसको लागि अहिले पनि जोखिमहरूको लागि पूर्व तयारीमा केन्द्रित रहँदै हामीले यसमा चाहिँ अभियान चाहिँ हामी जारी नै राखेको जानकारी गर्दै अन्तमा सम्पूर्णमा पुनः एकपटक अभिवादन दिँदै म तपाईँहरू माझ लिएर आउँछु। धन्यवाद। पनि छ र अन्य कुराहरू पनि हामी समावेश गरेका छौँ। यो स्मारिका विमोचन गरिदिनका लागि आजका हाम्रा प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई र साथसाथै विशेष अतिथि प्रमुख जिल्ला अधिकारी श्री रुदा देवी शर्माज्यूलाई पनि संयुक्त रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पनि छ र अन्य कुराहरू पनि हामी समावेश गरेका छौँ। यो स्मारिका विमोचन गरिदिनका लागि आजका हाम्रा प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई र साथसाथै विशेष अतिथि प्रमुख जिल्ला अधिकारी श्री रुदा देवी शर्माज्यूलाई पनि संयुक्त रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आजका प्रमुख म पुनः आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। अहिले हामीसँग आउनुभएको छ ललित
र यो स्मारिका यहाँहरूले एकछिनमा पाउनुहुनेछ। यसमा भएका कार्यहरू यहाँहरूले मूल्याङ्कन गर्नुहोस् र सल्लाह सुझावको लागि पनि म अपेक्षा गर्न चाहन्छु। र पुनः म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस शुभकामना कार्यक्रमका सभाध्यक्ष एवं भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष एवं आजका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित भक्तपुर चेम्बर अफ कमर्सका सम्पूर्ण सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू लगायत उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू, सर्वप्रथम नजिकै गरेको शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बन्ध 1142 को अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर चेम्बर अफ कमर्सले आफ्नो स्थापना कालदेखि नै उद्योगी व्यवसायीको हकित संरक्षण र प्रवर्धन गर्दै देशको कुल ग्राहस्थ उत्पादनमा निजी क्षेत्रको भूमिकाभित्र रहेर त्यसको सामाजिक र आर्थिक लगायत विभिन्न किसिमको विपद महामारीमा पनि महत्त्वपूर्ण योगदान गर्दै आएको कुरा विदितै छ। अहिले हामीले हेर्ने हो भने कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान घट्दै गएर उद्योग र सेवा क्षेत्रको योगदान बढेको हामी पाउँछौँ। त्यो भनेको निजी क्षेत्रको र उद्योग क्षेत्रको निजी क्षेत्रको भूमिका पनि बढ्दै गएको भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। यो महत्त्वपूर्ण भूमिकामा रहेर सरकारलाई निजी क्षेत्रले सहयोग गरिरहेको छ। ठुलो योगदान छ निजी क्षेत्रको र नेपाल सरकारले पनि निजी क्षेत्रलाई सँग सहकार्य गर्दै निजी क्षेत्रको उद्योग प्रवर्धनको लागि, व्यवसाय प्रवर्धनको लागि, हकितको लागि लगानी मैत्री वातावरण, प्रशासनिक सरलीकरण र उद्योगलाई चाहिने विकासका पूर्वाधारहरूलाई पनि सहजीकरण गर्ने भूमिका नेपाल सरकारको पनि रहेको छ। र हामीले पनि जिल्ला प्रशासन कार्यालयबाट भक्तपुर उद्योग चेम्बर अफ कमर्सलाई गर्नुपर्ने सहयोग गरेका छौँ र आगामी दिनमा पनि हाम्रो सँगै सहयोग साथ रहनेछ। र चेम्बर अफ कमर्सले पनि आर्थिक र सामाजिक मात्र नभएर महामारीमा पनि, कोभिडमा पनि र अहिले म आइसकेको केही समयमा पनि उहाँले आफू स्वयस्फूर्त रूपमा सक्रिय भएर, प्रोएक्टिभ भएर हामी सहयोग गर्छौँ। सामाजिक क्षेत्रमा विपदमा, महामारीमा, कोभिडको रोकथाम नियन्त्रणमा के सहयोग गर्नुपर्छ भन्दा आइराख्नु भएको छ। त्यो अत्यन्तै सराहनीय काम छ र हामी हाम्रो कार्यकालमा यहाँहरूसँग सधैँ हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। यहाँहरूको सहकार्य हामीलाई आवश्यक छ र हामीले पनि गर्नुपर्ने सहयोग गर्नेछौँ। त्यति भन्दै अहिले खेलेको भूमिकालाई अझै थप प्रभावकारी रूपमा निभाउनको लागि र उत्पादनमूलक रोजगारी सिर्जना र आर्थिक क्षेत्रमा थप योगदान गर्दै थप प्रतिस्पर्धी भएर अगाडि बढ्नको लागि आजको यस अवसरमा म चेम्बर अफ कमर्सलाई हार्दिक शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावलाई पुनः शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद। मनोनयन पत्र ग्रहण गरिदिनुको लागि माधव प्रसाद प्रजापतिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। माधव प्रसाद प्रजापतिज्यू। त्यस्तै गरेर ज्ञानेन्द्र मानन्दज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। ज्ञानेन्द्र मानन्दज्यू र यसपछि म नगर समितिका साथीहरूलाई आमन्त्रण गर्नेछु। सबभन्दा पहिले म भक्तपुर नगरपालिकाबाट सुरु गर्न चाहन्छु र श्री राजेशुन्दर सिंहज्यू अध्यक्ष उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर
उपाध्यक्ष श्री रश्मि शिल्पकारज्यू, भक्तपुर नगरपालिका समिति उपाध्यक्ष रश्मि शिल्पकारज्यू, सदस्य लुछेराम ढुक्वाज्यू, सदस्य लुछेराम ढुक्वाज्यू, त्यस्तै सदस्य बालमुकुन्द प्रधानज्यू, सदस्य श्री बालमुकुन्द प्रधानज्यू, त्यसै सदस्य श्री विजय हाच्छेठुज्यू, त्यस्तै अर्को नगरपालिका चाम्बुनारायण नगरपालिकालाई म आमन्त्रण गर्न चाहन्छु अध्यक्ष गोकुल प्रसाद प्रजापतिज्यू, चाम्बुनारायण नगरपालिका समिति, त्यस्तै उपाध्यक्ष सुनिता जोन्छे धौगडेज्यू, चाम्बुनारायण नगरपालिका समिति, त्यसै सदस्य विक्रम प्रजापतिज्यू, सदस्य श्री जीवन मारितुज्यू, सदस्य श्री जीवन मारितुज्यू, सदस्य रमेश च्युमेखाज्यू, त्यस्तै सूर्यविराट नगरपालिकालाई म आमन्त्रण गर्न चाहन्छु अध्यक्ष रामगोपाल सुवालज्यू, सूर्यविराट नगरपालिका समिति अध्यक्ष रामगोपाल सुवालज्यू, उपाध्यक्ष सुचित्रा श्रेष्ठज्यू, सदस्य श्री रविनारायण कायस्थज्यू, सदस्य नानी बाबु थापाज्यू, सदस्य श्री नानी बाबु थापाज्यू, सदस्य कृष्ण सदन अवालज्यू, सदस्य श्री कृष्ण सदन अवालज्यू, अब मध्यपुर तिमी नगरपालिका समितिलाई म आमन्त्रण गर्न चाहन्छु अध्यक्ष सचिन्द्र श्रेष्ठज्यू, उपाध्यक्ष श्री उषा प्रजापतिज्यू, अध्यक्ष सचिन्द्र श्रेष्ठज्यू, उपाध्यक्ष उषा प्रजापतिज्यू, सदस्य श्री पुष्पलाल महानन्दज्यू, सदस्य श्री रविन्द्र कुमार श्रेष्ठज्यू, सदस्य श्री रविन्द्र कुमार श्रेष्ठज्यू, सदस्य श्री प्रवीणलाल श्रेष्ठज्यू, यहाँ सबैलाई धन्यवाद छ र आदरणीय प्रमुख अतिथि अतिथिज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अध्यक्ष राजेन्द्र मण्डलज्यूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका सभापति भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष लुछेरत्न महानन्दज्यू, आजका विशिष्ट
अतिथि भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माज्यू, दासमा रहनुभएका मेरा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालज्यू, जिल्लातर्फका उपाध्यक्ष दीपक श्रेष्ठज्यू, त्यसै अतिथि भक्तपुरका एसपी सुनिल कुमार श्रेष्ठज्यू, दासमा रहनुभएका लायन्स क्लबका संयोजक विष्णुजी, त्यस्तै मेरा चाहिँ नेपाल चेम्बर अफ कमर्सको केन्द्रीय सदस्य तथा यसका भक्तपुर चेम्बरका सल्लाहकार रोशन भैलियोज्यू, यहाँ उपस्थित रहनुभएका चेम्बरका मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, उपस्थित रहनुभएका व्यवसाय मित्रहरू, पत्रकार मित्रहरू, महिला तथा सदस्य, यो भक्तपुर चेम्बर अफ कमर्सले शुभ दीपावली तथा नेपाल सम्बत 1142 एवं छठ पर्वको उपलक्ष्यमा एउटा जुन शुभकामना आदान प्रदानको साथै जुन किसिमको एउटा यो संस्थाले एउटा चाहिँ आफ्नो जिल्ला सङ्गठन मजबुत गरेर जुन किसिमको एउटा नगरको प्रतिनिधि मनोनयन गरेर अन्य जिल्लामा सदस्यहरू पनि राख्नुभएको छ र यसको लागि म भक्तपुर चेम्बर अफ कमर्सको अध्यक्ष लगायत उहाँको टिम सल्लाहकारलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भक्तपुर चेम्बर अफ कमर्सले हामीले राम्ररी निहालेर हेरिरहेका थियौँ केन्द्रको तर्फबाट कि यो जुन कोभिडको टाइममा सेवा नै परम धर्म भनेर चाहिँ उहाँले जुन किसिमको एउटा चाहिँ महामारीको पर्दाखेरि यो भक्तपुरवासीको लागि जुन सेवा गरेको छ, पक्कै पनि तपाईँहरूले उहाँहरूको आशीर्वाद पक्कै पनि प्राप्त हुनेछ र चाहिँ यो कुरालाई अझै पनि उहाँहरूले चाहिँ निरन्तरता जुन दिने जुन वचन पनि गरिरहनु भएको छ र त्यही कार्यमा पनि चाहिँ दलालका साथमा उहाँहरू तयारीमा छ र यसको लागि पर्ने आवश्यक सहयोग नेपाल चेम्बर अफ कमर्स केन्द्रको तर्फबाट पनि यहाँलाई सहकार्य र सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु। भनेदेखि विशेष गरी आज चाहिँ खास एउटा रमाइलो भेटघाट र चाहिँ केही हाम्रा चाहिँ चेम्बरमा आउनुभएका चाहिँ साथीहरूलाई चाहिँ मैले एउटा स्वागत र चाहिँ एउटा प्रमाणपत्र दिने मौका पनि पाएँ र धेरै कुरा गरिराख्नुभन्दा पनि आज चाहिँ यो पर्वमा केही रमाइलो गरौँ र भए तापनि केही हामी चाहिँ एउटा सामाजिक चाहिँ एउटा भनौँ न सामाजिक दूरी अथवा चाहिँ स्वास्थ्यको मापदण्ड जुन जुन गर्ने कुरालाई अझ पनि पालना हामीले गर्नैपर्छ भन्ने मलाई लाग्छ र भर्खरै जुन हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभयो कि हामी पक्कै पनि निजी क्षेत्र भनेको चाहिँ एउटा सरकारसँग एउटा रथको दुई पाङ्ग्रा भएर हामी कार्य गर्न चाहन्छौँ र चाहिँ हाम्रो निजी क्षेत्रको मुलुक प्रवर्धनमा मोटामोटी झन्डै 70% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन रहेको छ भनेदेखि हामीले एउटा यो मुलुकलाई कसरी चाहिँ उत्पादनशील र आत्मनिर्भर बनाई चाहिँ स्वदेशमा भएको उत्पादन कसरी प्रवर्धन गर्न सकिन्छ र चाहिँ त्यस्तै निर्यातका कुराहरू पनि कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्नुपर्छ र चाहिँ हाम्रो मुलुकको चाहिँ जुन अर्थतन्त्र छ अहिले आयात देशमा छ र त्यसलाई हामीले परास्त गर्नको लागि पक्कै पनि यहाँ भएको स्थानीय हरेक ठाउँमा भनौँ न एसएमई महिला कृषि जुनले चाहिँ यो उद्यम गरिरहनु भएको छ उहाँलाई त्यो एउटा चाहिँ राम्रो फेसिलिटेट गरेर सरकारले पनि सहयोग गर्नुपर्नेछ र चाहिँ हाम्रो पनि फोकस केन्द्रको तर्फबाट यहाँले गर्ने स्थानीय उत्पादनलाई एउटा चाहिँ नेसनल गेटवेमा खोलिदिने र अर्को चाहिँ तपाईँको निर्यात प्रबन्धन कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी जोड दिन्छौँ र चाहिँ यो भक्तपुर चेम्बर परिवारले यहाँको जुन विगतमा आफ्नो उद्योग व्यवसाय छ त्यो चाहिँ यहाँले एग्जिबिट गर्नु होला तर यो चेम्बर एउटा मिलेर भक्तपुर चेम्बरको छातामुनि यहाँले चाहिँ केही सिड मनी राखेर यहाँको स्थानीय उत्पादन जे जस्तो छ भक्तपुरको टोपी नै छ अथवा कुनै कलात्मक सामानहरू हस्तकलाहरू थुप्रै छ र अन्य कुराहरू के गर्न सकिन्छ भन्दाखेरि यसलाई एउटा तपाईँहरूले भक्तपुर च्याम्बर चाहिँ एउटा छाता संगठन चाहिँ यसको एउटा तपाईँको चाहिँ लोगो भयो च्याम्बरको र त्यसले चाहिँ जो जो उत्पादनशील छ आफ्नो ब्रान्डिङ तपाईँको ब्रान्ड हुन्छ एउटै खालेमा पनि दुई किसिमको उद्योगबाट आउन सक्छ भने आफ्नो ब्रान्ड
राखेर चाहिँ तपाईँले संयुक्त कलेक्टिभ बनाएर यसलाई चाहिँ निर्यात प्रवर्धनतिर चाहिँ लाग्नुहोस् र यसको लागि हामीले पक्कै केन्द्रको तर्फबाट तपाईँहरूले अन्तर्राष्ट्रिय चाहिँ मेलामा सहभागी गराउन कतिपय कुरामा चाहिँ निःशुल्क पनि आउन सक्छ, कतिपयमा हामीले पैसा तिरेर पनि जानुपर्ने हुन्छ भनेदेखि ग्रुप भएर गर्नुहोस् र चाहिँ सबै गयो भनेदेखि त खर्चिलो पनि हुनसक्छ विदेशको अन्तर्राष्ट्रिय मेलामा होइन। त्यस्तो मेलामा जाँदाखेरि एउटा कलेक्टिभ भएर एक-आधजना जाने र चाहिँ जो आएको बिजनेस जे छ जसको भागमा पऱ्यो यहाँ आएपछि आफ्नो ब्रान्ड अनुसार वितरण गरेर अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ हाम्रो स्थानीय उत्पादन चाहिँ प्रवर्धन गरेर लगाउनुपर्छ र यसतर्फ चाहिँ भक्तपुर चेम्बरले पहल गरोस् र यसमा चाहिँ यहाँको ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। भनेदेखि अब आजको चाहिँ आवश्यकता भनेकै एउटा व्यापारिक एकता हो र चाहिँ हामी एक भएर मुलुकको प्रवर्धनको लागि चाहिँ अगाडि बढौँ। यसमा चाहिँ सरकार, निजी क्षेत्र र जनता हामी एउटा एकै ठाउँमा बसेर मुलुकको प्रवर्धनको लागि, हितको लागि जुन किसिमको हाम्रो मुलुक अहिले चाहिँ विश्वमा जुन पछाडि परिरहेको छ, हाम्रो कामै चाहिँ विदेशमा काम गरेर चाहिँ छोराछोरीले कमाएर ल्याउने, दिदी बहिनीहरूले दाजुभाइले ल्याउने, हामी चाहिँ यहाँ बसेर रमाउने किसिमको जुन अवस्था छ, मुलुक उद्यमशीलमा बढ्नैपर्छ र चाहिँ हाम्रो मुलुकको अवस्था चाहिँ हेर्दाखेरि सरस्वती हामी उद्यमशील बन्न सकिरहेका छैनौँ। केवल हामी चाहिँ आयातित बेस र केही यहाँ धनी हुने साथीभाइहरू पनि कतिपय छ भने घर जग्गाहरू टुक्रायो, बेच्यो, त्यसकोबाट केही पैसा चाहिँ कुनै भनौँ न सहकारीमा मुद्दतीमा हाल्यो, उत्पादनशील चाहिँ भएन, पैसा चाहिँ बढ्यो तर मुलुक अगाडि बढेन। म यति भन्नु खोजेको यहाँहरूलाई कि हामी पक्कै पनि यो चेम्बरले अब यो मुलुकलाई कसरी उत्पादनशील बनाउन सकिन्छ भन्ने कुरामा हामी एक भएर प्रण गरौँ, अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। र धेरै कुरा भनिराख्नुभन्दा पनि आजको कार्यक्रम एउटा रमाइलो वातावरणमा चाहिँ सफल रहोस् र चाहिँ हाम्रो कामना जुन यो भक्तपुर चेम्बरले राखेको एउटा भक्तपुर मात्र होइन, एउटा चाहिँ निरोगी नेपाल, सफल नेपाल बनाउँ, सबैको चाहिँ ध्यान आकर्षित रहोस् भन्ने कुरा राख्दै मेरो सानो शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। धन्यवाद सर, आफ्नो व्यस्त समयमा जो अन्तिममा भयो र यहाँहरूलाई पनि म सुन्न चाहन्थेँ। हामी सबैजना यहाँहरूको महत्त्वपूर्ण विचार र शुभकामना सन्देश सुन्नको लागि आतुर थियौँ। यद्यपि समयको खेल्ने हाम्रा कार्यकारी कार्यालय प्रमुख राजुमान बजाचार्यज्यूलाई पनि म धन्यवाद पनि दिँदै म आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु आफ्नो धन्यवाद सम्बोधन राखिदिनु हुनुको लागि भक्तपुर चेम्बर अफ कमर्सका कोषाध्यक्ष श्री जगबहादुर श्रेष्ठज्यूलाई र म सुरेन्द्र श्रेष्ठ सचिव यहाँ बिदा हुन चाहन्छु। धन्यवाद। आज नेपाल सम्बत 1142 मुडम शुभ दीपावली 2078 छठ पर्वको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति भटपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री मिश्र मानन्दज्यू, आजका प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लज्यू लगायत ड्यासमा सिग्न सुरक्षा निकायका रुद्रम्याम लगायत शिवकुमार सर अनि अन्य सम्मानित व्यक्तित्वहरू लगायत अनि यहाँ उपस्थित सम्पूर्ण आज मनोनित हुन भइसकेका नगर च्याम्बर्सका कमिटीका पदाधिकारीहरू लगायत पत्रकारहरू, मित्रहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। अनि वास्तवमा यो च्याम्बर्स अफ कमर्सको खास चाहिँ उद्देश्य भनेको खास व्यवसायहरूको हक हितको लागि, व्यवसायिकहरूको हक हितको लागि चाहिँ स्थापित भएको भनिन्छ। त्यो पनि यसपालि व्यापारीहरू व्यवसायलाई मात्र ध्यानमा राख्यौँ। जुन कोभिडको भयावह अवस्थामा जुन किसिमले हामी लाग्यौँ, व्यापारीहरू व्यापार मात्र गर्न हिँड्छन्, यिनीहरू सामाजिक उत्तरदायित्व पनि वहन गर्दो रहेछन् भन्ने कुरा यसबाट चाहिँ धेरैले चाहिँ मन गरेको अवस्था मैले पाएँ, सुने हो। वास्तवमा हामी अठ्यारको लागि मात्र लड्दैनौँ, हाम्रो जिम्मेवारीहरू छन्, जिम्मेवारीलाई हामीले प्रायोरिटी दिएर जानुपर्छ। जसले गर्दाखेरि समाजमा एउटा व्यवसाय भए पनि एउटा यिनीहरूको चाहिँ इमान्दारिता लगायत यिनीहरूको चाहिँ सोच लगायत यिनीहरूको चाहिँ समाजमा रूपान्तरण गर्ने, एउटा पोजिटिभ रूपमा रूपान्तरण गर्ने चिजमा पनि उनले
सहयोग गर्छ भन्ने एउटा चाहिँ उद्देश्यका साथ लाग्नुपर्ने जस्तो मलाई लाग्यो। त्यही हिसाबले हामी लागिरहेका पनि छौँ। अनि भर्खर रान सरले भने जस्तै मलाई पनि के लाग्छ भन्दाखेरि देश हाम्रो जहिले पनि व्यापार घाटा किन भइरहेको व्यापार घाटा? हामी रेमिटान्सबाट देश चलाइरहेछौँ। हाम्रै होनहार युवाहरू बाहिर गइरहेका छन्, यिनीहरूबाट देश चलाइरहेका छौँ। त्यसले गर्दाखेरि जबसम्म हामीले चाहिँ उत्पादनका कामहरू गरी देशमा निर्यातका कामहरू हुन सक्दैनन् तबसम्म हाम्रो व्यापार घाटा जहिले पनि त्यही रहन्छ। त्यो व्यापारलाई हामीले यो क्षेत्रमा चाहिँ विशेष रूपमा हामीले चाहिँ उत्पादनशील कार्यहरूमा हामी लाग्नै पर्छ भन्ने मलाई लाग्छ। अनि मेरो धन्यवाद ज्ञापनको पुरा भएको हुनाले म धन्यवाद दिन चाहेँ। मैले आजका प्रमुख अतिथि आफ्नो अमूल्य समयलाई व्यतीत गर्दै आउनुभएका प्रमुख अतिथि राजेन्द्र मल्लिज्यूलाई, अनि सिटिओ रुद्रा देवी म्याडम, अनि एसपी शिवकुमार सर, नेपाल चेम्बर्स कमर्सका पदाधिकारीहरू, अन्य अतिथिहरू, पत्रकार महोदयहरू, सहयोग गर्ने मुक्त सन्दर्भ समूह, हाम्रो बाजा होइन, हाम्रो सांस्कृतिक रूपमा अघि जुन वाद्यवादनहरू भयो अघिदेखि वाद्यवादन गर्ने मुक्त सन्दर्भ समूह, अनि यस पहाड गाउँ स्पोर्ट्स लगायत सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिँदै मेरो सानो धन्यवाद भन्छु। यही पुरा भएको धन्यवाद। नमस्कार, मेरो नाम विष्णु भट्ट मारेको। म भक्तपुर ल्यान्ड समितिको संयोजक। अहिले म भक्तपुर जिल्लाको 35वटा ब्लकको संयोजकमा काम गरिरहेका छु। ह्याप्पी दीपावलीको मङ्गलमय